नयाँ कसैले केही भनिरहेको छ भने पूर्ण होसले सुन्ने प्रयास गर, किनकि लगभग होस अथवा अर्ध होसले अथवा घुम्न गएको मनले, अनुपस्थित मनले सुनेको कुरा अर्ध अर्ध, आधा आधा, अझ कतिमा त केही सानातिना कुरा मात्र सुनिन्छ। र त्यति सुनेकोलाई फेरि मनले आफ्नै कथाहरूसँग जोडेर केही देखे जस्तो गर्छ अनि बुझेँ भन्छ। यो स्कुलमा टिचरले पढाउँदाखेरि नबुझ्दा पनि बुझेँ भने जस्तो त्यो रोबोटिक माइन्ड, त्यो रोबोटिक रेस्पोन्स। र स्कुलमा भएकै त्यही चेतनाको अवस्था बढेर शरीर मानिसको ठुलो हुने हो र त्यही चेतनाको अवस्था मानिस ठुलो हुँदासम्म भइरहन्छ। र यसरी नबुझेकै कुरामा पनि आधा आधा, देखेको कुरामा पनि बुझेँ जस्तो गर्दै, मलाई थाहा छ जस्तो गर्दै हामी जीवन बिताउँछौँ। आधा आधा बुझेको यो जीवनमा कन्फ्युजन त चारैतिर देखिए भने आश्चर्यजनक नहोला। यो सबैको जड वास्तवमा सञ्चार, कम्युनिकेसन हुन नसकेर हो। आफ्नै आफ्नै ब्रह्माण्डभित्र छौँ, आफ्नै आफ्नै कथाभित्र छौँ। एकको भित्र कस्ता कथाहरू घुमिरहन्छन् र अर्कोको भित्र कस्ता कथाहरू घुमिरहन्छन्। कहिलेकाहीँ ती घुमिरहने कथाहरू मिल्न आइपुग्छ र उस्तै उस्तै अनुभव भए जस्तो हुन्छ। जस्तै आफ्नो आफ्नो कथाहरूको यात्रामा कहिलेकाहीँ साथीहरू भेट हुन्छ र त्यो साथीको पनि आफ्नै ब्रह्माण्डमा एउटा कथा तिमीसँग मिल्छ र तिम्रो पनि एउटा कथा त्यो साथी नामको एउटा कथा उसँग मिल्न जान्छ र करिब करिब भेटे जस्तो, करिब करिब नजिक भए जस्तो, करिब करिब केही सुने जस्तो, केही सुनाए जस्तो देखिन्छ। र यसमा पनि सूक्ष्म रूपले मन चिप्लिरहन्छ र आधा आधा नै देख्छ। किनकि साथीलाई भेट्दा पनि मन त आफ्नै हो, शान्त कहाँ हुन्छ र चलिरहेको मनले धमिलो नै तस्बिर देख्छ, धमिलो नै आवाज सुन्छ। र यही धमिलोपनलाई देखेर, यही धमिलोपनलाई निलेर पिएर मानिसको जिन्दगी चलिरहेको छ। र यसैको जड सञ्चार हुन नसकेर हो। कुरा मात्र सुनिँदैमा सञ्चार हुँदैन। आँखाले देखेका दृश्यहरूबाट मात्र सञ्चार हुँदैन। स्पर्शले छोएका वस्तुहरूबाट पनि सञ्चार हुँदैन। र हृदयले छोएको अवस्थाबाट मात्र सञ्चार सम्भव छ। त हृदयसम्म नआउँदा कुरा मात्र सुनिँदैमा सञ्चार हुँदैन। यस्तो खालको जोडिएका दुई चेतनाको अवस्था चाहियो कि त्यसमा बोल्नेले आफ्ना कथाबाट जुन दृश्य, जुन दर्शन देखिरहेको छ, सुन्नेले पनि त्यही दृश्य, त्यही दर्शन उसको आफ्ना आँखाबाट देखेको होस्, उसको भित्री हृदयबाट देखेको होस्, उसको इमेजिनेरियमबाट देखेको होस्। जे सुनाउनेले आफ्नो इमेजिनेरियममा देखेको छ त्यही सुन्नेले पनि आफ्नो इमेजिनेरियममा देखेको होस्। यसको लागि यी कुरा गरिरहेका दुवै चेतन ट्युन्ड अवस्थामा हुन जरुरी छ, सुन्ने पनि सुनाउने पनि। र सामान्य अवस्थामा तन्त्रको प्रभावले, यो भौतिक संसारको प्रभावले र यो भौतिक शरीरको बनोटको प्रभावले
विशेष ट्युनिङ हुनको लागि कोही पनि मानिससँग कम्तीमा लगभग 72 घण्टा जस्तोको कम्युनिकेसन आवश्यक पर्छ र बल्ल ती दुई बीच भएका कम्युनिकेसन सम्भव हुन्छ किनकि सञ्चार सुरु हुन थाल्छ र यसरी 72 घण्टा 3 दिन कम्तीमा कसैसँग सञ्चार गरिरहनको लागि कसैसँग कुराकानी गरिरहनको लागि मानिसलाई फुर्सद छैन। अहिलेका समयमा त झन् धेरै धेरै मानिसहरूलाई फुर्सद छैन किनकि फेसबुक हेर्नु छ, युट्युब हेर्नु छ, सिरियल हेर्नु छ, समाचार हेर्नु छ, यो गर्नु छ, त्यो गर्नु छ र कतिको त जायज नै कुराहरू होलान्, रोजीरोटीको लागि काम गर्नु छ। त भिन्न भिन्न अवस्थाबाट मानिसले मौका पाउँछन् पनि गुमाउँछन् र अधिकांशले त पाउँदैनन् र रोजीरोटीको पछाडि दौडिरहेकाहरूको त गाह्रो जस्तो देखिन्छ। यसै त बोल्दै जाँदाखेरि कसैसँग कुरा गर्दै जाँदा दुःख सुनाउँदै जाँदा सुख सुनाउँदै जाँदा धेरै कुरा निस्किन्छ र मानिससँग यसको पनि डर छ कि जसलाई सुनाइरहेको छ उसबाट जजमेन्ट त हुने होइन अथवा अरूले के भन्ला, स्वयं बाहेक अरू कोही छ भने त्यो अरू नै हो, त्यो अरूले के भन्ला यो कोर ल्याङ्ग्वेज हो। कसैले जजमेन्ट गर्देला कि आफ्नो एक्सन, आफ्नो अवस्था, आफ्नो कथामा, किनकि आफ्नो कथा त आफूलाई राम्रो लागेको हुन्छ र कसैले जजमेन्ट गरेर नराम्रो भन्देला कि अथवा आफूलाई नराम्रो लागेको कथा अरू कसैले राम्रो भन्देला कि आफूले पनि विश्वास गर्न सकौँ। त्यसपछि यसका यस्ता तत्त्वहरूबाट पास हुनुपर्छ ट्युनिङमा हुनको लागि कि दुवैजना एकअर्कामा पूर्ण रेस्टमा होस् कि आई रेस्ट इन यू को फिलिङ प्रगाढ होस् कि म पूर्ण रूपले आराम गर्छु तिम्रो उपस्थितिमा, तिम्रो कथा जुन तिमीले सुनाउनेछौ सुनाउँदैछौ त्यसमा पूर्ण उपस्थिति मेरो दिन्छु र मेरा कथाहरू म सुनाउँदै गर्दा पनि मेरो पूर्ण उपस्थिति दिन्छु। यस्तो भाव लिएर कुराकानी बसेको खण्डमा र धैर्यताका साथ कुराकानी गरेको खण्डमा यी 72 घण्टामा ट्युनिङमा आउन सम्भव छ। नत्र यसै त आधा आधा मनले सुन्छ। कानभित्र पसेको हरेक आवाजलाई मनले आधा आधा सुन्छ। यी आँखाले देखेका हरेक घटना, हरेक स्थिति अवस्थालाई आधा आधा देख्छ। आफ्नै शरीरबाट निस्किएका हरेक शब्दलाई पनि आधा आधा देख्छ र यसै गरी सारा संसार आधा आधा मात्छ किनकि यही 5 इन्द्रिय छन्, यही 5 सेन्स अर्गन छन् जसबाट यो संसारलाई अनुभव गर्न सकिन्छ र त्यो पूर्ण रूपले आधा आधा रूपमा काम गरिरहेछ। र यही आधा आधा पनि देख्यो र बुझ्यो भने, बोधमा आयो भने मानिसको जीवन सञ्चालनलाई एकदमै सहज छ। धेरै लडाईँ झगडाहरू यही मिसकम्युनिकेसन अथवा राम्रोसँग सञ्चार नभएको अवस्थाले गर्दा हो भनेर भिन्न भिन्न घटनाहरूले देखाउँछ र धेरै धेरै लडाईँ हुने, झगडा हुने मध्ये दुवै पक्षले कथाहरूलाई बुझ्ने बित्तिकै, निहाल्ने बित्तिकै, एकअर्कालाई सुन्छु भनेरै धैर्यताका साथ सुन्ने बित्तिकै दुवैले देख्छन् कि कुरा बुझ्न नसकेर नै मात्र शङ्का उपशङ्काहरू भएछन् जसबाट आपसी फ्रिक्सन, आपसी तनाव, आपसी वैमनस्यताको जन्म भएछ।
र यस्तै आफ्नो कथालाई अगाडि राखेर प्राइममा राखेर सबैभन्दा महत्त्वपूर्ण मानेर अरूको कथालाई सेकेन्डरी गर्ने बित्तिकै घस्रण आफैबाट सुरु हुन्छ, किनकि अरूले पनि त्यही नै गरिरहेको छ। सारा मानिसले सबैतिर आफ्नो कथालाई प्राइममा राख्छ, सबैभन्दा सुप्रिम, सबैभन्दा अगाडि राख्छ, किनकि त्यो कथा उसले आफैले बाँचिरहेको हुन्छ। अरूको कथालाई सुप्रिममा राख्नको लागि आफ्नो कथासँग जोडिएर आउनुपर्छ र मात्र उसले सोध्छ, नत्र उसले मतलब गर्दैन। त्यसैले पर कुनै देशमा लडाइँमा परेर होस् अथवा केही हिंसामा परेर होस्, मानिसहरूले दुःख पाइरहेका छन् भने मनले त्यति भार देख्दैन, र छिमेकमा पनि झै झगडा भइरहेको छ भने मनले त्यति भार देख्दैन। आफ्नै परिवारमा भएको छ भने बल्ल अलिकति देख्छ र आफ्नो मनमा त्यो सबै ऊर्जाको बिउ छ, आफ्नो मनमा त्यो सबै ऊर्जाको प्रभाव भइरहेको छ, क्रोध आइरहेको छ, पीडा आइरहेको छ भने आफ्नै कथालाई भरेर, आफूलाई नै अगाडि राखेर, आफूलाई नै पीडित बनाएर कथालाई गुमाउँछ। वैमनुष्यता यही आफ्नो कथा नै सर्वस्व हो भनेर स्वीकारेर अरूको कथालाई सेकेन्डरी मान्नाले सुरु हुन्छ। तर वास्तवमा नै अस्तित्वमा त कसैको पनि कथा प्राइमेरी छैन, कसैको पनि सेकेन्डरी छैन, कसैको पनि टर्सरी छैन। कसैको कथा प्रथम होइन, कसैको दोस्रो, कसैको तृतीय होइन। यो सबै एकैचोटि भइरहेका हुन्। एकको उपस्थितिको लागि अर्कोको 100% उपस्थिति, बराबर रूपले उपस्थिति जरुरी छ। जस्तै मलाई बुझाउन पर्यो भने मेरो वरिपर के छ त्यो सबैलाई बुझाउनुपर्छ र मात्र मैले त्यसको कन्ट्रास्टमा आफूलाई बुझाउन सक्छु, देखाउन सक्छु, म छु भन्न सक्छु। जेनरल थ्योरी अफ रिलेटिभिटीले नै यो भन्छ कि केही चिज छ जसको आधारमा म छु। रिलेटिभ कुरा हो। मेरो हुनु र तिम्रो हुनु रिलेटिभ कुरा हो माया। यहाँ तिम्रो प्रश्न थिएन भने यो चिन्तन पनि हुँदैन थियो। सबै कुरा एक आपसमा रिलेटिभ छन्। प्रश्न छ र उत्तर छ। प्रश्न विलीन त उत्तर पनि विलीन। गुरुज्यू भन्नुहुन्थ्यो कि सामान्य स्वास्थ्य भनिएको अवस्थामा चेतन र अचेतन यी दुवै मनका अवस्थाहरूको बराबर भाग र सहयोग हुन्छ र यसरी पूर्ण भाग तिम्रो चेतनाले सदैव रेकर्ड गरिरहन्छ। अब मात्र फायरवाल, यो पर्खाल यो छ कि चेतन मनले अचेतन मनको अवस्थालाई बुझ्दै बुझ्दैन। यदि जीवन नै सहज सञ्चालन गर्ने इच्छा हो भने त त्यही आधा आधा मन, आधा आधा चेतनाको नै पुरा उपस्थिति छ भने काफी। आधा आधामा नै पूर्ण उपस्थिति छ। यदि 50% नै पुरा 50% छ भने जीवन सामान्यतया सञ्चालनको लागि, सांसारिक सञ्चालनको लागि एकदमै सहज हुन्छ, कठिन छैन। यदि जीवनको मिस्टिकल एक्सपिरियन्सेसहरूको प्रति जाने हो भने यस्तो मार्गको खोजी हुनु पर्यो जसबाट चेतन र अचेतन दुवै अवस्थालाई निहाल्न सकियोस्, जहाँबाट बोल्ने र सुन्ने दुवै बीच ठीक सञ्चार होस्। एक चेतनाले अर्को चेतनालाई केही देखाउन सकोस् र उसले त्यो देख्न पनि सकोस्, किनकि हामी सबै हिँडिरहेका सिग्नल टावरहरू नै हौँ। हामी सबैको टाउकोभित्र औसत 1.5 केजीको ट्रान्समिटर र रिसिभर कम्प्युटर जडानयुक्त छ, जसलाई हामी हाम्रो गिदी भनिरहेका छौँ, ब्रेन भनिरहेका छौँ। र चेतनाले त्यही बायो कम्प्युटरको प्रयोग गरेर यो संसारमा यताउता हिँडडुल, यताउता हेरचाह घुमफिर गर्छ। यस्तो म्याजिकल एक्सपिरियन्स हो मानिसको जीवन। विभिन्न आयामहरूबाट यो जीवनलाई अनुभव गर्न सकिन्छ
र माया बाहिरी जगत झैँ निरन्तर भित्री जगत पनि छ। यात्रा दुवैतिरको खुल्ला गहिराईदेखि उचाइसम्म जता पनि गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ। र यो सबमा सबै कुराहरू परिवर्तन हुँदै जान्छन्। एक मात्र परिवर्तन नहुने कुरा तिमीसँग सदैव छ, त्यो तिमी हो। तिम्रो बाहिरको संसारमा जो कोही साथी, तिम्रो बाहिरको संसारमा जो कोही साथी सङ्गी भए पनि, जस्तो जस्तो सम्बन्धहरू, जस्तो जस्तो बिछोडहरू भए पनि, जस्तो राम्रा जस्तो नराम्रा कथाहरू बाँचे पनि, तिम्रो भित्रको संसार छुट्टै र निकै अपार छ। जब भित्री संसारको बोध हुन थाल्छ अनि बल्ल बाहिरी र भित्री भन्दा भिन्न तिम्रो उपस्थितिको झलक हुन्छ। यही झलकको नाम दर्शन हो। र यो सबै यात्राहरूमाझ तिमीसँग जे अपरिवर्तनशील छ, जे निरन्तर छ, जे निराकार चलिरहेको छ, जेले यो सारा छोएको छ, त्यसैको नाम अस्तित्व हो। अलि पहिला भए भगवान हो, सनातनमा सृष्टि हो, ब्रह्माण्ड हो, आदि इत्यादि। लो, अब भित्रको संसार नि बेला बेला हेर्दै गर, बाहिरको संसार पनि हेर्दै गर। कसैले केही तिमीसँग बोल्दा, केही सुनाउँदा आनन्दले तिम्रो पूर्ण उपस्थिति दिएर सुन। ब्रह्माण्डले तिमीलाई भिन्न मानिस, भिन्न घटना, भिन्न परिस्थिति र भिन्न अवस्थाहरूबाट केही कुरा निरन्तर सञ्चार गरिरहेको छ। यो देख्ने चित्तको नाम हो परम शिष्य। र यो देख्ने र यो सुन्ने, यो प्रत्यक्ष अनुभवमा निहाल्न सक्ने स्टेटको नाम श्रवण हो, दर्शन हो। र यो घटना निहाल्ने तिमी हो। आजलाई यति नै।